हुन्छ सबैजनालाई जय मसीह। आजको सेवामा स्वागत छ। हामी सेवा सुरु गर्दैछौँ। आजको हामी सुरुको प्रार्थना गरेर हामी सबैजनाले आजको सेवालाई अर्पण गर्दै प्रभुको चरणमा अर्पण गर्दै हामी सबैजना मिलेर प्रार्थना गरौँ। आजको सेवालाई प्रभुको चरणमा अर्पण गर्नेछौँ। हालेलुया। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ आजको दिनको लागि। तपाईँको उपस्थितिमा आज हामी आउँदैछौँ। फेरि पनि हामीलाई सहायता गर्नुहोस्। पवित्र आत्मा आज हाम्रो बिचमा तपाईँको उपस्थिति ताजा गरेर राखिदिनुहोस् भनेर हामी प्रार्थना गर्दछौँ। हामी जहाँ जहाँ छौँ, जस्तो परिस्थितिमा जुन ठाउँमा छौँ, त्यही ठाउँमा तपाईँ परमेश्वरको आत्माको अभिषेक तपाईँको उपस्थिति दिनुहोस् भनेर हामी प्रार्थना गर्दछौँ। धन्यवाद चढाउँदछौँ। यो सङ्गतिलाई सुरुदेखि अन्तिमसम्म तपाईँको हातमा अर्पण गर्दछौँ। तपाईँ हाम्रो बिचमा भएर काम गर्नुहोस्। धन्यवाद चढाउँदछौँ, प्रार्थना गर्दछौँ। जुन भजन कोरसहरू हामी गाउनेछौँ, यो भजन कोरसहरूद्वारा तपाईँको महिमा प्रशस्त गरेर हाम्रो हृदयबाट हुन् भनेर प्रार्थना गर्दछौँ। धन्यवाद तपाईँ परमेश्वरलाई। सबै कुरो तपाईँको हातमा अर्पण गर्दछौँ। यो सेवालाई तपाईँको हातमा अर्पण गर्दै प्रार्थना माग्दछौँ येशू प्रभुको नाउँमा, आमेन। हुन्छ, हामी आजको सेवा सुरु गर्दैछौँ। 629 नम्बरको भजन गाएर आजको सेवालाई हामी सुरु गर्नेछौँ। अशान्तिमा जिउनेहरू कृष्णले तिमीलाई खोजिरहेछन्। कृष्णले तिमीलाई खोजिरहेछन्। अशान्तिमा शान्ति दिन बोलाइरहेछन्। अशान्तिमा शान्ति दिन बोलाइरहेछन्। अशान्तिमा जिउनेहरू टाढा भागी नजाऊ ख्रीष्टको प्रेमदेखि। ख्रीष्टले तिमीलाई बिर्सन सक्दैन। टाढा भागी नजाऊ ख्रीष्टको प्रेमदेखि। ख्रीष्टले तिमीलाई बिर्सन सक्दैन। आकाशभन्दा टाढो छ तिमीप्रति ख्रीष्टको प्रेम। सागरभन्दा गहिरो छ तिमीप्रति उनको प्रेम। आकाशभन्दा टाढो छ तिमीप्रति ख्रीष्टको प्रेम। सागरभन्दा गहिरो छ तिमीप्रति उनको प्रेम। अशान्तिमा जिउनेहरू ख्रीष्टले तिमीलाई खोजिरहेछन्। ख्रीष्टले तिमीलाई खोजिरहेछन्। अशान्तिमा शान्ति दिन बोलाइरहेछ। अशान्तिमा शान्ति दिन बोलाइरहेछ। अशान्तिमा जिउनेहरू संसारमा रहन्जेल माया गर्छन् सबैले। एक दिन मरेपछि माया गर्छन् कसले। संसारमा रहन्जेल माया गर्छन् धेरैले। एक दिन मरेपछि माया गर्छन् कसले। संसारको आफन्तले हृदय बिदादेलान्। छैनन् कोही ख्रीष्ट बाहेक माया गर्ने तिमीलाई। संसारको आफन्तले हृदय बिदादेलान्। छैनन् कोही ख्रीष्ट बाहेक माया गर्ने तिमीलाई। अशान्तिमा जिउनेहरू ख्रीष्टले तिमीलाई खोजिरहेछन्। ख्रीष्टले तिमीलाई खोजिरहेछन्। अशान्तिमा शान्ति दिन बोलाइरहेछ। अशान्तिमा शान्ति दिन बोलाइरहेछ। अशान्तिमा जिउनेहरू
हुन्छ, परमेश्वरलाई धन्यवाद। यो भजनद्वारा प्रभुको महिमा भएको होस्। त्यसै गरेर अर्को हामी भजन गाउनेछौँ, विजय भन मण्डली। यो भजनद्वारा पनि परमेश्वरको महिमा भएको होस्। प्रभुलाई धन्यवाद। बाँकी समय हामी आराधनाको सेवामा जानेछौँ। बाँकी समय म केपी भाइलाई दिन चाहन्छु। हालेलुया। आमेन। हामीले भजनहरू गाएर परमप्रभुको नाउँलाई, उहाँको नाउँलाई उचालेका छौँ, उहाँको नाउँको बढाइ गरेका छौँ। आउनुहोस् अझै हामी केही समय कोरसहरू गाएर उहाँको नाउँलाई अझै घोषणा गर्नेछौँ, किनकि उहाँको नाउँ साँच्चै नै अरू नाउँ जस्तो छैन। उहाँको नाउँ चाहिँ योगीको नाउँ छ। त्यसैले म सुरुमा एउटा यो वचनको खण्डबाट पढ्न चाहन्छु। यो 44 भजन सङ्ग्रहको यो 44मा चाहिँ यसरी लेखिएको छ, हे परमेश्वर, हामीले आफ्नै कानले सुनेका छौँ, हाम्रा पिता पुर्खाहरूले हामीलाई भनेका छन्, तपाईँले प्राचीन कालमा उनीहरूका समयमा कस्ता कस्ता काम गर्नुभयो। हामी यहाँबाट के थाहा पाउँछौँ भन्दाखेरि चाहिँ हाम्रो परमेश्वरले चाहिँ प्राचीन कालदेखि नै अचम्मका कामहरू गर्नुभएको छ। अनि यी कामको गवाई चाहिँ हाम्रा पुर्खाहरू या त हामीभन्दा अघिका हाम्रा अग्रज, हाम्रा अगुवा पास्टरहरूले चाहिँ दिनुभएको छ। र आज हामीले पनि हाम्रो व्यक्तिगत जीवनमा उहाँको कामहरूलाई महसुस गरेका छौँ। त्यसै कारणले गर्दाखेरि हामी सबैजनाले उहाँको त्यो कामप्रति, उहाँले हाम्रो जीवनमा गर्नुभएको सबै त्यो कामहरूप्रति, कृपाहरूप्रति, अनुग्रहहरूप्रति चाहिँ हामी उहाँको नाउँलाई धन्यवाद दिँदै अझै उहाँको नाउँलाई उचाल्नेछौँ। हुन्छ, हामी केही कोरसहरू गाएर उहाँको नाउँलाई उचाल्नेछौँ। येशू, येशू, मेरो जीवनको
येशू येशू ख्रिस्ट मेरो मुक्तिदाता हालेलुया गाउँदै म आउँदछु अनुग्रहको सिंहासन अघि हालेलुया गाउँदै म आउँदछु अनुग्रहको सिंहासन अघि पवित्र हात उचाल्दै पवित्र हात उचाल्दै पवित्र हात उचाल्दै पवित्र हात उचाल्दै हालेलुया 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 येशू तपाईँ हाम्रो जीवनको स्वामी तपाईँ हाम्रो जीवनको किल्ला हालेलुया हालेलुया धन्यवाद तपाईँ परमप्रभु परमेश्वरलाई तपाईँ प्रभुलाई हामी धन्यवाद चढाउँदछौँ तपाईँको प्रभु चोकभित्र हामी धन्यवादको भेटी लिएर आउँदछौँ धन्यवाद येशू हालेलुया हालेलुया तपाईँको अगाडि त्यो अनुग्रहको सिंहासनको अगाडि हामी चाहिँ आउँदछौँ प्रभु हालेलुया किनकि तपाईँ परमप्रभु चाहिँ कृपालु हुनुहुन्छ हालेलुया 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 येशू हालेलुया हालेलुया जसै तिम्रो आराधना गर्छु तिम्रो महिमी मुहारलाई हेर्छु जसै तिम्रो आराधना गर्छु तिम्रो महिमी मुहारलाई हेर्छु तिम्रो उपस्थितिभित्र जब पस्छु तिम्रो प्रेमको अनुभव गर्छु लागेका चोट र घात हृदयको निको हुन्छ आत्मा र शरीरको रोग निको हुन्छ आत्मा र शरीरको रोग निको हुन्छ निको हुन्छ हालेलुया यस लर्ड हालेलुया जब हामी परमप्रभुको आराधना गर्दछौँ जब उहाँको गान भजन हामी हाम्रो मुखबाट घोषणा गर्दछौँ जब हाम्रो जीवन नै उहाँको आराधनाको निम्ति हामी समर्पित गर्दछौँ अनि हाम्रा जीवनका सबै ती रोगहरू चाहे त्यो रोग शारीरिक होस् चाहे त्यो रोग आत्मिक होस् चाहे त्यो मानसिक होस् जुनसुकै किसिमका ती रोगहरूलाई चाहिँ उहाँले जित्नुहुन्छ र हामीलाई उहाँले स्वतन्त्र पार्नुहुन्छ तपाईँ कतिजना आज यो प्रतिकूल अवस्थामा यस्तै किसिमको महसुस कतै तपाईँले गरिराख्नु भएको छैन कतै तपाईँले आफैलाई थाकेको आशा रहित बोझले दबिएको त अनुभव गर्दै हुनुहुन्न तपाईँ जब आराधना गर्नुहुन्छ त्यो आराधनामय जीवनले यी सबै कुरामाथि विजय प्राप्त गर्नेछ हालेलुया
तपाईका बोझहरू, तपाईका थकानहरू सबै येशूले लिनुहुनेछ, किनकि उहाँले हामीलाई प्रतिज्ञा गर्नुभएको छ, थाकेका बोझले दबेकाहरू म कहाँ हो, म तिमीहरूलाई विश्राम दिनेछु। हालेलुया। यस लर्ड। जसै तिम्रो आराधना गर्छु, तिम्रो महिमे मुहारलाई हेर्छु। जसै तिम्रो आराधना गर्छु, तिम्रो महिमे मुहारलाई हेर्छु। तिम्रो उपस्थिति भित्र जब पस्छु, तिम्रो प्रेमको अनुभव गर्छु। लागेका चोट र घात हृदयको निको हुन्छ। आत्मा र शरीरको रोग निको हुन्छ। प्रभुलाई भन्नुहोस्, प्रभु म आराधनामय जीवन जिउन सकौँ। जब तपाईँ अनि मैले, हामी सबैले उहाँलाई मनपर्ने आराधनामय जीवन जिउँछौँ, अनि ती सबै थकानहरू चाहिँ हटेर जानेछ। हालेलुया। अनि ख्रीष्ट हामीसँग हुनुहुन्छ। उहाँले त्यो प्रतिज्ञा हामीलाई गर्नुभएको छ। अनि उहाँले हामीलाई कहिले थाकिएर बोझले दबिएर एक्लै बसेको र एक्लै लडन्त गरेको, स्ट्रगल गरेको उहाँले देख्न चाहनुहुन्न र देख्न सक्नुहुन्न। उहाँ हाम्रो साथमा हुनुहुन्छ। प्रभु हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। तपाईँ जस्तो को छ र प्रभु जसले यस्तो प्रतिज्ञा गर्न सक्छ। र हाम्रा बोझहरू, हाम्रा थकानहरू, हाम्रा घाउहरू, हाम्रा रोगहरू तपाईँले कल्भरी क्रुसमा लिइसक्नु भएको छ प्रभु। अब हामी स्वतन्त्र छौँ तपाईँको आराधना गर्नको निम्ति। धन्यवाद तपाईँलाई। तपाईँ अझै महिमित हुनुहोस्, तपाईँ अझै उचालिनुहोस्। तपाईँलाई प्रभु हामी सदैव यसरी नै उचाली राख्नेछौँ। सबै कुराको लागि तपाईँलाई धन्यवाद चढाउँदछौँ येशू प्रभुको नाउँमा। हुन्छ। अब हामी बाँकीको समय वचनबाट उत्साह लिनेछौँ। तपाईँ सबैजनाले ठिक तरिकाले प्रार्थनामय जीवनमा यो वचनहरू सुन्नुहोला। धन्यवाद। जय मसीह। हुन्छ। यहाँहरू सबैजनालाई जय मसीह। आजको सेवामा सबैजनालाई हार्दिक स्वागत भन्न चाहन्छु र सङ्गीत झुन्डमा हामीलाई अगुवाई गर्ने भाइ बहिनीलाई पनि धेरै धन्यवाद छ। अब हामी ढिला नगरी परमेश्वरको वचनबाट केही कुराहरू हेर्नेछौँ। म सँगसँगै तपाईँहरूले उत्पत्तिको पुस्तक 12 अध्याय पल्टाउनुहोला। उत्पत्ति 12 अध्यायको 1 देखि 5 पदबाट हामी केही कुराहरू आज यहाँनिर छलफल गर्नेछौँ। मेरो बाइबलमा उत्पत्तिको 12 अध्यायको 1 देखि 5 मा यसरी लेखेको छ। म यहाँको माझमा पाठ गर्न चाहन्छु। परमप्रभुले अब्रामलाई भन्नुभयो, तेरो देश र तेरा कुटुम्ब तथा तेरा पिताका घरबाट निस्केर जुन देश म तँलाई देखाउँछु त्यहाँ जा। म तँबाट एउटा ठुलो जाति खडा गर्नेछु र तँलाई आशिष दिनेछु। म तेरो नाउँ प्रसिद्ध गराउनेछु र तँ आशिषको मूल हुनेछस्। तँलाई आशिष दिनेहरूलाई म आशिष दिनेछु र तँलाई शराब दिनेहरूलाई शराब दिनेछु। तँद्वारा नै पृथ्वीका सबै कुलले आशिष पाउनेछन्। 4 पदमा, यसै कारण परमप्रभुले भन्नुभए बमोजिम अब्राम गइहाले र लोत पनि तिनीसँग गए। हारानबाट निस्केर जाँदा अब्राम 75 वर्षका थिए। अब्राम तिनकी पत्नी साराई र तिनका भतिजा लोत र तिनीहरूले जम्मा गरेका सबै धन सम्पत्ति र
हारानमा प्राप्त गरेका मानिसहरूलाई लिएर कनान देशमा जानलाई निस्के अनि त्यहाँ पुगे। आमेन। परमेश्वरको वचन पढाइमा आशिष भएको होस्। र यो खण्डमा हामीले अब्राहमको बोलावट भएको कुराहरू हामी देख्न पाउँदछौँ र अब्राहमको जीवनीबाट आज हामीले थोरै कुराहरू हेर्न सक्नेछौँ। सबैभन्दा पहिला अब्राहम चाहिँ बाइबलमा एकदमै महत्त्वपूर्ण पात्रको रूपमा हामीले देख्न सक्छौँ। तपाईँले पुरानो करारमा र अझै नयाँ करारका विभिन्न जग्गामा पनि अब्राहमको नाम उल्लेख गरिएको छ। त्यो कुराहरू म तपाईँलाई थोरै बताउने छु। र अब्राहमलाई परमेश्वरले कसरी बोलाउनु हो भन्ने कुरा पनि हामी यहाँनिर हेर्नेछौँ र उहाँहरूको जीवनबाट हामीले आफ्नो जीवनमा ती वचनलाई कसरी समावेश गर्ने अथवा कसरी लागू गर्ने भन्ने कुरा पनि थोरै छलफल गर्नेछौँ। सबैभन्दा पहिला अब्राहमको बारेमा थोरै जानकारी लिउँ। अब्राहमको नाम पहिलोचोटि उत्पत्तिको 11 अध्यायको 26 पदमा त्यहाँनिर हामीले पाउँदछौँ। त्यसपछि हामीले जान्न सक्ने कुरा चाहिँ अब्राहमको जन्मस्थान चाहिँ उर भन्ने ठाउँमा भएको थियो। उर भन्ने जग्गा अहिलेको इराकमा पर्छ भनेर त्यहाँनिर भौगोलिक अध्ययन गर्नेहरूले बताउनुहुन्छ। र उनी मूर्ति पूजक परिवारमा जन्मेका थिए भन्ने कुरा पनि हामीले देख्छौँ, जुन कुरो चाहिँ यहोशूको पुस्तक 24 अध्यायको 2 पदमा उल्लेख गरिएको छ। अब्राहम पहिलादेखि नै विश्वासी परिवारमा जन्मेका होइनन्, उनी चाहिँ एउटा मूर्ति पूजा गर्ने समाजमा अथवा घरानामा जन्मेका थिए भन्ने कुरा हामी बुझ्छौँ यहोशूको 24 को 2 पद हेर्दाखेरि। त्यसै गरी उनकी पत्नीको नाम साराई थियो र तिनी चाहिँ बाँझी थिइन् भन्छ। सुरुमा बच्चा जन्माउन नसक्ने स्त्री थिइन्। र अब्राहमलाई परमेश्वरले बोलाउनु हुँदाखेरि उनी 75 वर्षको थिए र परमेश्वरले अब्राहमसँग करार बाँध्नुभयो, जुन कुरा हामीले भर्खरै पढेको खण्डमा देख्न सक्छौँ। र पछि पनि त्यो कुरा परमेश्वरले फेरि दोहोऱ्याइ अब्राहमसँग कुराकानी गर्नुभएको छ। परमेश्वरले अब्राहमबाट एउटा ठुलो जाति खडा गर्ने योजना गर्नुभयो अथवा त्यो प्रतिज्ञा दिनुभयो अघिको हामीले पढेको खण्ड अनुसार। तर यो उति नै खेर चाहिँ भएन। उनले 25 वर्षसम्म कुर्नु परेको कुराहरू हामी पाउँदछौँ अब्राहमलाई त्यो प्रतिज्ञा पुरा हुनको लागि। अनि उनको नाम परमेश्वरले नै परिवर्तन गरेर अब्राहम भन्नुभयो, जसको अर्थ चाहिँ धेरै जातिहरूको पिता भन्ने हुन्छ। सुरुमा उनको नाम अब्राहम थिएन, अब्राम मात्रै थियो। तपाईँले उत्पत्तिको 12 अध्यायमा पढ्न सक्नुहुन्छ। र पछि 17 अध्यायको 5 पदमा पुगेपछि मात्रै उनको नाम चाहिँ अब्रामबाट अब्राहम भएको छ। र त्यो चाहिँ परमेश्वर स्वयंले नै उसको नाम परिवर्तन गर्नुभएको हो। र साराई भन्ने उनको श्रीमतीको नाम पनि सारा भनेर परमेश्वरले परिवर्तन गर्नुभएको छ र त्यसको अर्थ चाहिँ राजकुमारी भन्ने हामीले पाउँदछौँ। त्यसै गरी अब्राहम 100 वर्षको हुँदा इसाकको जन्म भयो। हेर्नुहोस्, उनलाई परमेश्वरले बोलाउनु हुँदा 75 वर्षका थिए र तँबाट एउटा ठुलो जाति खडा गर्छु भन्नुभयो। र त्यति बेला उनको कुनै सन्तान थिएनन्, उनको श्रीमती बाँझी थिइन्। त्यो अवस्थामा परमेश्वरले प्रतिज्ञा गर्नुभयो तँबाट एउटा ठुलो जाति खडा गर्नेछु भनेर। र 25 वर्षपछि 100 वर्षको हुँदा बल्ल चाहिँ नै इसाकको जन्म भएको छ, जुन चाहिँ परमेश्वरले प्रतिज्ञा गर्नुभएको थियो, जो परमेश्वरको प्रतिज्ञा बमोजिम भए। र इसाकबाट याकुब जन्मे, याकुब र एसाउ। र याकुबबाट 12 जना छोरा जन्मे, जसलाई हामीले इजरायलको 12 कुल भनेर हामी भन्छौँ बाइबलमा। र त्यो 12 कुलबाट जति पनि दर सन्तानहरू उत्पन्न भए तिनबाट एउटा ठुलो विशाल जाति भयो। पछि तिनै जातिलाई चाहिँ इस्राएली भनेर भनियो, किनकि याकुबलाई पनि परमेश्वरले नाम चेन्ज गरेर परिवर्तन गरेर इस्राएल भन्नुभएको थियो। र इस्राएलबाट जन्मेको सन्तानहरू भएकोले, त्यो जाति भएकोले उनीहरूलाई इस्राएली जाति भनिन्छ। र तिनै इस्राएलीहरू बसेको कनान देशको नाउँ पनि पछि इजरायल भनेर आज हामी चिन्छौँ। त्यही भएर यो ठुलो जाति परमेश्वरले अब्राहमलाई जुन खडा गर्छु भन्नुभएको थियो, त्यो एउटा जाति चाहिँ इजरायली जातिहरू हुन्। अहिलेको इजरायल देशमा बस्ने यहुदीहरू पनि भन्छौँ, हिब्रूहरू पनि भन्छौँ। ती कुराहरू बाइबलमा उल्लेख गरेको छ। जहाँ जहाँ तपाईँले यहुदीहरू भन्ने अथवा हिब्रू भन्ने, इस्राएलीहरू भन्ने बुझ्नुहुन्छ, त्यो एउटै जाति हो, जुन चाहिँ अब्राहमलाई परमेश्वरले
प्रतिज्ञा गर्नुभएको थियो, तँद्वारा म एउटा ठुलो जाति खडा गर्छु भनेर। र अब्राहमको विषयमा अर्को चाखलाग्दो कुरो चाहिँ उनले परमेश्वरमा विश्वास गरेका कारण विश्वासका पिता कहलिएको पाउँदछौँ। विश्वास उनले एकदमै ठुलो विश्वास गरेका छन् र उनको जीवनमा के कस्तो घटना घट्यो भनेर थुप्रै कुराहरू बाइबलमा हामी पाउँदछौँ। तपाईँले त्यो पढ्न सक्नुहुनेछ, म सबै कुरा यहाँनिर बताउन समयले पुग्दैन। उनलाई बाइबलमा परमेश्वरको मित्र भनेर पनि उल्लेख गरिएको छ, जुन उपाधि अरू कुनै व्यक्तिलाई दिएको छैन। तपाईँले यशायाको 41को 8 पदमा हेर्नुभयो भने, याकुबको 2 अध्यायको 24 पदमा हेर्नुभयो भने अब्राहम चाहिँ परमेश्वरका मित्र थिए भनेर त्यहाँनिर उल्लेख गरेको पाउँछ। र सुसमाचार लेखक मत्तीले आफ्नो पुस्तक मत्तीको सुसमाचारमा येशू ख्रिस्टको वंशावली सुरुवात गर्दाखेरि अब्राहमको नामबाट सुरु गरेका छन्, किनकि उनले चाहिँ यहुदी जातिहरूलाई नै लक्षित गरेर सुसमाचार लेखेको हुनाले उनले आफ्नो यहुदीहरूको पुर्खा अब्राहमबाट सुरुवात गरेर येशू ख्रिस्टसम्म ल्याएको छ र उनको जीवनीको कुराहरू लेखेर सुसमाचार चाहिने इजरायलीहरूलाई दिने काम मत्तीले गरेका छन्। अर्को महत्त्वपूर्ण कुरा, बाइबलको 27 वटा पुस्तकमा अब्राहमको बारेमा लेखिएको छ। त्यो पनि उनको राम्रो उदाहरण रूपमा अब्राहमलाई हेरौँ भनेर, अब्राहमलाई यसरी परमेश्वरले बोल्नुभयो भनेर असल असल कुराहरूको बारेमा बाइबलमा भएको 66 वटा पुस्तकहरूमध्ये 27 वटा पुस्तकमा अब्राहमको बारेमा उल्लेख गरेको छ। 27 वटा ठाउँमा भनेको होइन, पुस्तकमा, एउटै पुस्तकमा धेरै ठाउँमा उनको नाम उल्लेख गरेको छ होइन। जस्तै उत्पत्तिको पुस्तकमा, गलातीको पुस्तकमा अनि अरू थुप्रै ठाउँमा येशूले पनि अब्राहमको कुराहरू कोट गर्नुभएको छ आफ्नो त्यहाँनिर सुसमाचारको क्रममा। र पुस्तक मात्रै गन्ने हो भने 27 वटा पुस्तकमा अब्राहमको नामबाट त्यहाँनिर सकारात्मक उदाहरणहरू दिएको हामीले पाउँदछौँ। यसरी अब्राहम चाहिँ बाइबल इतिहासमा यहुदीहरूको त्यो एउटा इतिहासमा एकदमै महत्त्वपूर्ण नाम हो। अब यिनै अब्राहमलाई हामीले भर्खर अघि पढेको खण्डमा चाहिँ बोलावट गर्नुभएको छ। परमेश्वरको मिसनमा सहकार्यको निम्ति उहाँले अब्राहमलाई बोलाउनु भएको छ। आजको मेरो शीर्षक नै यही हो, परमेश्वरको मिसनमा सहकार्यको निम्ति बोलावट। मिसन भन्ने कुरा चाहिँ एउटा काम हो, जुन काम अरू व्यक्तिलाई हामीले तोकेर हामी पठाउँछौँ। काजमा पठाएको भन्ने भाषाहरू चलाउँछ सरकारी अफिसतिर चाहिँ। कोही व्यक्तिलाई विशेष जिम्मा दिएर यो अफिसबाट अर्को कुनै क्षेत्रमा कुनै अफिसमा पठाएर त्यो काम पुरा गरेर आउने कार्यलाई हामीले मिसन भनेर बुझ्न सक्छौँ र काजमा पठाएको भनेर पनि हामीले बुझ्न सक्छौँ। र अब्राहमलाई पनि परमेश्वरले विशेष कामको निम्ति यहाँनिर बोलाउनु भएको छ र अब्राहमलाई उहाँले पठाउनु भएको छ। त्यो कुरा हामी छोटकरीमा हेरौँ। र परमेश्वरसँग प्रत्येक मानिसको निम्ति मिसन छ, त्यसैले उहाँले त्यस मिसनको निम्ति उचित समयमा पुरुष र स्त्रीहरूलाई बोलाउनुहुन्छ। एक पदमा हामीले हेरिसक्यौँ अघि नै, अब्राहमलाई परमेश्वरले बोलाउनु भयो, तेरो पिताको घरबाट, तेरो देशबाट र आफ्नो कुटुम्बहरूबाट निस्किएर आइज र म तँलाई जुन ठाउँ देखाउँछु त्यहाँनिर जा। हेर्नुहोस्, बोलाउनुहुन्छ परमेश्वरले तपाईँ र मलाई, अथवा उहाँले सृष्टि गरेको हरेक व्यक्तिसँग उहाँले मिसन राख्नु भएको छ। सबैजनालाई एकै खालको मिसन अथवा काम उहाँले दिनुभएको छैन। हरेक व्यक्तिलाई फरक फरक किसिमको वरदान, क्षमता, सिप, दक्षता, योग्यता अनि त्यो मिसनको निम्ति उहाँले हामीलाई बनाउनुहुन्छ। संसारमा तपाईँले कुनै पनि कुरा देख्नुहुन्न जसको कुनै उद्देश्य छैन, जसको कुनै अर्थ छैन, जसको कुनै प्रयोग छैन। मानिसले बनाएको चिजबिजमा पनि एउटा मिसन छ, यो काम चाहिँ यसको निम्ति हो भनेर बनाउँछ। अनि त्यो कामको निम्ति प्रयोग गर्यो भने त्यो एकदमै उपयोगिता आउँछ। परमेश्वरले बनाउनु भएको मानिससँग झन् ठुलो मिसन छ र उहाँले मानिसहरूलाई यस प्रकारले बनाउनु भएको छ, उहाँको मिसनमा हिँड्नको निम्ति, उहाँको उद्देश्य पुरा गर्नको निम्ति, उहाँको आनन्द पुरा गर्नको निम्ति। र यहाँनिर अब्राहमलाई उहाँले अब तँबाट एउटा ठुलो जाति खडा गर्छु र त्यही जातिद्वारा सारा संसारले आशिष पाउनेछ भन्ने एउटा ठुलो मिसन त्यहाँनिर देखिन्छ।
ठुलो लक्ष्य त्यहाँ देखिन्छ। तर ऊ चाहिँ त्यो घरबाट, आफ्नो परिवारबाट, घरानाबाट र आफ्नो देशबाट नै निस्किनु पर्ने देखिन्छ यहाँनिर बोलावट गर्दाखेरि। मिसनमा सहभागी हुनु भनेको चाहिँ आफ्नो आरामदायी क्षेत्रबाट बाहिर आउनु हो। अब्राहमलाई एकदम आनन्द थियो उरमा बस्दाखेरि। उरबाट पछि सरेर हारानमा आएको देखिन्छ। हारानमा बस्दाखेरि अब्राहमलाई एकदमै सम्पन्नता थियो, परिवारसँग बसेको थियो, आफ्नो खेतीपाती थियो। त्यो बेलाको समयको अनुसार धन सम्पत्ति भनेको भेडा बाख्रा ऊँट गधाहरू खेतीपातीहरू हो र त्यो उसँग प्रशस्त थियो, नोकर चाकरहरू थियो, सबै कुराको सम्पन्नता थियो, केही पनि कमी कमजोरी थिएन। ऊ एकदम आरामदायी क्षेत्रमा थियो, कम्फर्ट जोन भन्छ, त्यो ठाउँमा ऊ बसिराखेको बेला नै परमेश्वरले बोलाउनु भयो त्यहाँबाट निस्केर आइज भनेर। र हामी के भन्न सक्छौँ भने मिसनमा सहभागी हुनु भनेको, परमेश्वरको काममा सहभागी हुनु भनेको आरामको क्षेत्रबाट बाहिर निस्किनु हो। तपाईले बाइबलमा अध्ययन गर्नुहोस्, जो व्यक्तिहरूले परमेश्वरको मिसनमा एकदमै सहभागी भएर काम गरेका छन्, ती व्यक्तिहरू कोही पनि आरामसँग बसेर एकदम सुखशयलमा बसेर काम गरेका छैनन्। उनीहरूसँग हरेक पाइलामा चुनौती छ, हरेक किसिमको बाधा अडचनहरू, खेदो सतावट उनीहरूले पाएका छन्। र मण्डली इतिहासमा हेर्दाखेरि पनि धेरैजना व्यक्तिले आफ्नो जीवन प्रभुलाई समर्पण गरेको कारणले, प्रभुको निम्ति जिउँछु भनेर चाहिँ बलिदानिक जीवन जिएको कारणले उनीहरूले धेरै मूल्यहरू चुकाउनु परेको छ। आरामदायीको क्षेत्रबाट, एकदमै सुविस्ताको क्षेत्रबाट बाहिर निस्किनु पर्छ है। अब्राहमलाई परमेश्वरले भन्नुभयो त्यो ठाउँबाट निस्केर आइज र म तँलाई जहाँ भन्छु त्यहाँ जा। अनि हिब्रूको लेखकले भनेका छन् अब्राहमलाई कहाँ जाने भन्ने कुरा पनि थाहा थिएन, तापनि विश्वास साथ उनी निस्केर हिँडे। कहाँ जाने भनेर पनि उनले सोधेनन्। तपाईँ र म अरू व्यक्तिलाई पनि हामीले उदाहरणको रूपमा लिन सकिन्छ बाइबलमा। जस्तै प्रभु येशूकै कुरा हामी गरौँ। प्रभु येशूले जुन मिसन लिएर आउनुभयो पृथ्वीमा, उहाँ त परमेश्वर हुनुहुन्थ्यो, पितासँग हुनुहुन्थ्यो, स्वर्गमा हुनुहुन्थ्यो। के कुराको कमी छ त्यहाँनिर, के कुराको समस्या थियो र त्यहाँनिर उहाँ आफै नै सबै कुराका स्रोत हुनुहुन्छ, सृष्टिकर्ता हुनुहुन्छ र उहाँलाई सम्पन्नता, त्यो महिमा कति प्रशस्तै थियो। तर पिता परमेश्वरले जुन प्रकारले मानिसको पापको निम्ति बलिदान हुनको निम्ति ईश्वरलाई एउटा मिसनमा पठाउनु भयो पृथ्वीमा, त्यहाँनिर उहाँले त्यो आरामको क्षेत्रबाट निस्केर आउनुभयो। फिलिपीको पत्रमा पावलले भनेका छन्, उहाँ स्वयं परमेश्वर भइकन पनि त्यो परमेश्वरत्वलाई पक्रिराख्ने वस्तु जस्तो उहाँले ठान्नु भएन, तर त्यसलाई ती छोडेर एउटा मानव रूप धारण गरेर कमजोर दुर्बल मानिस बनेर संसारमा आउनुभयो। यो आरामको क्षेत्रबाट बाहिर आउनु भनेको चाहिँ मूल्य चुकाउनु पर्ने कुरा नै देखिन्छ। जुन आशातीत लक्ष्य हुन्छ, जुन लक्ष्य प्राप्तिको निम्ति त्यो मिसन तयार गरिन्छ, त्यो लक्ष्य प्राप्त गर्नको निम्ति आरामको क्षेत्रमा सम्भव छैन। आरामसँग बसेर, सुखशयलमा बसेर, सुविधामा बसेर, सम्पन्नतामा बसेर त्यो सायद पुरा हुँदैन। त्यसकारणले त्यो ठाउँबाट बाहिर निस्केर गएर सङ्घर्ष गरेर त्यो लक्ष्य प्राप्त गर्नुपर्ने भएको हुनाले त्यो बोलावटमा यीशु प्रभुले पनि स्वर्गको त्यो गौरव, त्यो महिमा, त्यो आदर, उहाँको स्थान, सबै कुरा त्यहाँनिर छोडेर त्यो बाहिर आउनुभयो पृथ्वीमा। र तपाईँ हामी जस्तै एउटा दुर्बल मानवको रूपमा उहाँले आफूलाई सीमित गर्नुभयो। क्रुसको मृत्युसम्म उहाँ जानुभयो। कष्ट र पीडा, खेदो र सतावट उहाँलाई धेरै भयो। त्यो कुरा उहाँले महसुस गर्नुभयो र अन्तिममा उहाँले त्यो मिसन पुरा गर्नुभएपछि फेरि त्यही फिलिपीको बाँकी खण्डले भन्छ, परमेश्वरले त्यो नाउँ उहाँलाई प्रदान गर्नुभयो, जुन नाउँ चाहिँ माथि स्वर्गमा र तल पृथ्वीमा कसैलाई दिएको छैन, कि हरेक जिब्रोले उहाँलाई प्रभु भनी स्वीकार गर्नेछ र हरेक घुँडा उहाँको सामु टेकिनेछ। आमेन। यो कुरा एकदमै महत्त्वपूर्ण छ प्रियहरू। जब तपाईँ र मलाई बोलावट हुन्छ अथवा कसैलाई परमेश्वरले बोलाउनुहुन्छ उहाँको मिसनमा सहभागी हुनको निम्ति, त्यहाँनिर मूल्य चुकाउनु पर्ने हुन्छ, आरामको क्षेत्र छोडेर आउनु पर्ने हुन्छ, आफूले खाइराखेको जागिर छोडेर आउनु पर्ने हुन सक्छ। अर्को उदाहरणसँग पावलको उदाहरण लिन सकिन्छ। पावल पनि एकदमै महत्त्वपूर्ण व्यक्ति थिए यहुदी समाजमा।
उनी एउटा फरिसी थिए, महासभाको सदस्य। अनि उहाँले धेरै अध्ययन गर्नुभएको व्यवस्थाको। तर जब उनलाई परमेश्वरको बोलावट भयो, दमस्कसको बाटोमा जब यीशुले पावललाई भेट्नुभयो र कुराकानी गर्नुभयो, त्यसपछि उनी परिवर्तन भए, प्रभु यीशुलाई विश्वास गरे। त्यसपछि उनको जीवनमा आफ्नै यहुदी दाजुभाइबाट खेदो, सतावट र उहाँलाई मार्नेसम्मको षड्यन्त्र भएको छ। पटक पटक उनलाई त्यो सुसमाचारको प्रचारको यात्रामा ढुङ्गाले हानेको छ, कोर्रा हानेको छ, जहाजहरू दुर्घटना भएको छ, पक्राउ परेको छ ठाउँ ठाउँमा। अन्तिममा उहाँलाई मृत्युदण्ड दिएको छ पावललाई। आरामको क्षेत्रबाट बाहिर निस्किनुपर्छ मिसनमा जानको निम्ति। अब्राहमको जीवनबाट परमेश्वरले बोलावट गर्दा त्यो कुरा सुरुमै भन्नुभयो, तेरो घरबाट, तेरो पिताको घरबाट, कुटुम्बहरूबाट र तेरो देशबाट निस्केर आइज र मैले जुन ठाउँ देखाउँछु त्यहाँनिर जा। के तपाईँ तयार हुनुहुन्छ परमेश्वरको मिसनको निम्ति? यदि परमेश्वरले अब्राहमलाई जस्तै तपाईँलाई बोलाउनु भयो भने तपाईँको प्रतिक्रिया के हुने हो? तपाईँको प्रतिक्रिया के हुने हो? एकदमै सोचनीय विषय हो। आज धेरैले यो चाहँदैन, आरामको क्षेत्र छोड्न चाहँदैन, आफ्नो जीवनलाई एकदमै आरामदायी सुख सुविधामा सम्पन्नतामा राख्न चाहन्छ। तपाईँ सुसमाचार प्रचार गर्न मुगु हुम्ला जुम्लामा जाऊ, कालीकोटमा जाऊ भन्यो भने बिरलै मान्छेले मात्रै हुन्छ भन्छन् होला, एकदमै कमले मात्रै त्यो कुरालाई स्वीकार्छन् होला, नत्र भने उनीहरूसँग धेरै बहानाहरू हुन्छ। मेरो लागि सुविधाहरू के हुन्छ, मेरो बच्चाहरूको पढाइ कसरी गर्ने हुन्छ, मलाई सपोर्ट के कस्तो हुन्छ, आदि आदि प्रश्न हामी गर्न थाल्छौँ। तर यहाँनिर हेर्दाखेरि अब्राहमले त्यो सहजै स्वीकारेका छन्। इभन कहाँ जाने भन्ने कुरा पनि उनलाई थाहा छैन र पनि उनले स्वीकार गरेका छन् त्यो कुरालाई। र परमेश्वरले जब हामीलाई मिसनमा बोलाउनुहुन्छ, उहाँसँग प्रत्येक मिसनसँग उद्देश्य छ। 2 पदमा तपाईँले पढ्नुभयो, अघि नै पढ्यौँ हामीले, तँबाट एउटा ठुलो जाति खडा गर्नेछु र त्यही जातिबाट सारा संसारले आशिष पाउनेछन्। परमेश्वरले सबै मानिसहरूलाई प्रेम गर्नुहुन्छ र सबै मानिसहरूलाई उहाँले आशिष दिन चाहनुहुन्छ, सबैलाई उहाँले आफ्नो प्रेम बाँड्न चाहनुहुन्छ। तर मानिस जाति भड्किगएको कारणले यो सम्भव थिएन। त्यसकारण परमेश्वरले एउटा जातिको परिकल्पना गर्दै हुनुहुन्छ, अब्राहमद्वारा त्यो जाति बनाउँछु र त्यही जातिद्वारा पृथ्वीका सबै मानिसहरूलाई आशिष दिन्छु भनेर उहाँले भन्नुभयो। उहाँको मिसनको उद्देश्य चाहिँ यो थियो, अब्राहमलाई बोलाउनुको पछाडि त्यत्तिकै उहाँले बोलाउनुहुन्न। गन्तव्यहीन अथवा अर्थहीन यात्रा उहाँसँग छैन। उहाँसँग एकदमै अर्थपूर्ण र गन्तव्य सहितको, उद्देश्य सहितको बोलावट छ। त्यसकारण तपाईँले परमेश्वरको बोलावटलाई जीवनमा अनुभव गर्नुभयो भने, कतै त्यो तपाईँले थाहा पाउनुभयो भने त्यसमा उद्देश्य छ भनेर आनन्दित भएर त्यसलाई स्वीकार गर्नुहोस्। अर्को कुरा चाहिँ परमेश्वरको बोलावटमा आज्ञाकारी हुनेहरूको लागि प्रतिज्ञाहरू पनि समावेश छ। यहाँनिर हामीले 3 पदमा हेर्न सक्छौँ। यहाँनिर परमेश्वरले कति गजबको प्रतिज्ञा अब्राहमलाई दिनुभयो। म तेरो सन्तानहरूलाई आशिष दिनेछु, तँलाई आशिष दिनेहरूलाई म आशिष दिनेछु, तँलाई श्राप्नेहरूलाई म श्राप छु। यहाँ हेर्नुहोस् है, अलिकता परमेश्वरले प्रतिज्ञाहरू अब गर्दै हुनुहुन्छ। तेरो सन्तानलाई म आशिष दिनेछु। परमेश्वरको आशीर्वाद हाम्रो सन्तानहरूलाई हामीले ल्याउन सक्छौँ। जसले तँलाई श्राप दिन्छ त्यसलाई पनि म श्राप दिन्छु, तर जसले तँलाई आशिष दिन्छ म त्यसलाई आशिष दिन्छु। परमेश्वरले एउटा आफ्नो पक्षको मान्छे जस्तै गरेर अब्राहमलाई एकदमै तयारी गर्दै हुनुहुन्छ। यहाँनिर तपाईँ र मेरो बोलावट व्यर्थ हुने छैन। यदि तपाईँ र मलाई उहाँले बोलाउनु भयो भने त्यहाँनिर प्रतिज्ञाहरू पनि छ। हामीलाई लाग्न सक्छ दुःख छ, कष्ट छ, उहाँको बोलावटमा हिँड्नु, उहाँको सेवामा हिँड्नु, परमेश्वरको मिसनमा जानु त सजिलो छैन। यस्ता यस्ता कुराले मात्र हामीलाई भ्रममा राख्न सक्छ, हाम्रो सेवा कार्यलाई कमजोर बनाउन सक्छ। तर त्यहाँनिर
प्रतिज्ञा र आशिष छन् भन्ने कुरा तपाईँ र मैले बिर्सिनु हुँदैन। जुन कुरा चाहिँ हामीले मात्र होइन तर अरू धेरैलाई त्यो आशिषहरू बाँड्न सक्छौँ र हाम्रो जीवनबाट मानिसहरूले परमेश्वरको महिमा गर्न सक्छन्। अब्राहमको जीवन अघि नै हामीले हेरिसक्यौँ। अब्राहम इतिहासको एउटा एकदमै नमुना हो, एकदमै मोडल हो धेरैको लागि र उनको जीवनबाट मानिसहरूले सिक्ने धेरै कुराहरू छ। मैले भने 27वटा पुस्तकमा अब्राहमको बारेमा उल्लेख गरिएको छ, तर त्यसमा कुनै पनि ठाउँमा नकारात्मक कुरा अब्राहमको बारेमा लेखेको छैन। दाउदको बारेमा हामी धेरै कुरा पढ्छौँ, तर दाउदले कसरी व्यभिचार गरे भन्ने कुराहरू पनि छ त्यहाँनिर, नकारात्मक पक्षहरू। दाउदको जीवनका ओह्राली पक्षहरू पनि त्यहाँनिर छ उकालीको सँगसँगै। तर अब्राहमको उदाहरण जहाँ जहाँ दिएको छ त्यहाँनिर त्यस्तो कुराहरू छैन। अब्राहमलाई एकदम सकारात्मक तरिकाले एउटा उदाहरणीय रूपमा बाइबलमा 27वटा पुस्तकले उल्लेख गरेको छ। त्यो चाहिँ अरू मानिसको निम्ति पनि एकदमै आशिष बन्नुभयो अब्राहम भन्ने कुराको एउटा प्रत्यक्ष प्रमाण हो। आशिष र प्रतिज्ञा परमेश्वरले तपाईँ र मेरो निम्ति राख्नु भएको छ। त्यसैले उहाँको बोलावट हामीले यदि अनुभव गर्यौँ भने हाम्रो हृदयलाई कठोर नगरौँ। प्रभुले तपाईँ र मद्वारा धेरैलाई त्यो आशिष पुर्याउन चाहनुहुन्छ। र अन्तिममा म यहाँलाई के भन्न चाहन्छु भने यसको लागि प्रत्येक व्यक्तिले उहाँको बोलावटलाई बिना प्रश्न प्रत्युत्तर दिनु चाहिँ जरुरी हुन्छ। अब्राहमले कहाँ जाने भनेर सोधेन, किन जाने भनेर सोधेन। आजकलको नयाँ पुस्ताहरूमा एउटा प्रश्न चाहिँ एकदमै टटकारो रूपमा देख्छु मैले, केही कुरा भन्यो भने किन भनेर उनले सोधिहाल्छ। नराम्रो होइन त्यो कुरा भन्नु, बुझ्नको लागि किन भन्न ठिकै छ, तर कहिलेकाहीँ के छ भने सोधिहाल्छ त्यो। यसो गर्न भन्यो किन, त्यहाँनिर जाउन भन्यो किन, यता आऊ भन्यो किन। त्यो होइन। परमेश्वरको बोलावटमा किन अथवा यस्तै यस्तै प्रश्नहरू गरियो भने सायद अप्ठ्यारो हुन सक्छ होला। अब्राहमले पनि त्यही प्रश्न तेर्साइदिएको भए सायद त्यस्तो हुन्छ होला। मोसाले प्रश्न गरेका कारणले, विभिन्न किसिमको बहानाबाजी गरेको कारणले उनको जीवनमा र धेरैलाई अप्ठ्यारो पनि परेको छ मोसाको नेतृत्वको क्रममा। मोसालाई जा भन्नुभएको थियो परमेश्वरले मिस्रमा, तर उनले म जाँदै जान्न भनेर, किन मलाई चुन्नुहुन्छ, अरू कसैलाई पठाउनुहोस् भनेर पछि परमेश्वरले आफ्नै दाइ हारुनलाई मोसाको साथमा पठाउनु भयो र हारुनको नेतृत्व चाहिँ मोसाको तुलनामा केही पनि थिएन। त्यसकारण उनले पछि इजरायलीहरूलाई सुनको बादशाह बनाउने कुरामा अगुवाई गरेर त्यहाँनिर ठुलो हिंसा भएको छ। त्यहाँनिर परमेश्वरको अपमान गरेको कुराहरू छ, मूर्ति पूजालाई त्यहाँ प्रश्रय दिएको कुराहरू छ इजरायलको जीवनमा। किनभने मोसाको हठीपनले हो त्यो। उनले किन भनेर सोधेको कारणले, त्यहाँनिर विभिन्न किसिमको बहानाहरू अगाडि ल्याएको कारणले। र अब्राहमले त्यसो गर्नु भएन। उहाँले चाहिँ बिना प्रश्न, र अघि नै भने उनलाई कहाँ जाने भन्ने कुरा पनि थाहा नहुँदै आफ्नो घरबाट निस्केर हिँडे भनेर बाइबलले स्पष्टसँग भनेको छ। अब्राहमले बिना प्रश्न परमेश्वरको आज्ञालाई, परमेश्वरको बोलावटलाई महसुस गर्नुभयो र आज्ञाकारी हुनुभयो। र एउटा महत्त्वपूर्ण कुरा के छ भने यो चाहिँ पहिलो बोलावट हो अब्राहमको निम्ति र उसको गन्तव्य अझै धेरै पर छ। र एउटा मिसनबाट अर्को मिसनमा परमेश्वरले हामीलाई लैजान चाहनुहुन्छ। एउटा साधारणबाट जटिलतातिर उहाँले लैजान चाहनुहुन्छ। त्यसकारणले अहिले सामान्य बोलावट छ, साधारण बोलावट छ। त्यो बोलावटमा कोही व्यक्ति चाहिँ आज्ञाकारी भयो भने अर्को ठुलो बोलावटमा परमेश्वरले हामीलाई प्रयोग गर्न चाहनुहुन्छ। त्यसकारणले यदि विशेष बोलावटमा हामी जानु छ भने साधारण बोलावटबाट आज्ञाकारी हुनु एकदमै महत्त्वपूर्ण हुन्छ। 4 र 5 पदमा त्यहाँनिर तपाईँले पढ्नुहुन्छ, यसकारण परमेश्वरले भन्नुभए बमोजिम अब्राहम गइहाले भनेर लेखेको छ। र उनले आफ्नो साथमा लानुपर्ने कुराहरू पनि धेरै कुराहरू लगेका छन्। र हामीले एनटिसीको क्लासमा यो विषयमा डिस्कस पनि गरेका थियौँ एकचोटि। र उसले त आफूलाई चाहिने सबै धन सम्पत्तिहरू, नोकर चाकरहरू लगेछ। अब अहिलेको जमानामा चाहिँ कसरी त्यसलाई सान्दर्भिकतामा ल्याउन सकिन्छ, कसरी त्यो कुरालाई लिन सकिन्छ भन्ने छलफलहरू भयो। र त्यति बेलाको समय भनेको यात्रामा जाँदाखेरि होटलहरू, खाने ठाउँहरू, बस्ने ठाउँहरू केही पनि थिएन। अनि आफू जहाँ पुग्यो त्यहीँनिर आफैले जोडजाम गरेर पकाइ तुलाइ गरेर खानु पर्थ्यो।
त्यस कारणले धेरै कुराहरू घरबाट नै व्यवस्था गरेर जानु पर्थ्यो यात्रामा हिँड्दाखेरि। त्यही भएर अब्राहमले त्यसरी तयारीको साथ गएका हुन सक्छन् र उनको निम्ति अरू साथीहरू पनि काम गर्ने व्यक्तिहरू पनि थिए। तर आजको समयमा त्यस्तै पुरै सम्पन्नता लिएर घरबारै लिएर नोकर चाकर लिएर हिँड्नु भन्ने खोजेको होइन, र आजको सन्दर्भमा हामीले कसरी परमेश्वरको बोलावटलाई प्रत्युत्तर दिन्छौँ त्यो चाहिँ एकदमै महत्त्वपूर्ण विषय हो आजको वचनमा। आज अधिकतम मानिसहरूको लागि सामना गर्न नसकेको चुनौती चाहिँ बिना प्रश्न यो आज्ञाकारितामा जानु नै हो। हामी धेरै दिमाग लगाउँछौँ, तर्क गर्छौँ, प्रश्नहरू गर्छौँ, अनि त्यसले चाहिँ परमेश्वरको बोलावटमा हामीलाई इमान्दार हुनदेखि अलि साइडमा राख्छ। अन्धधुन्धमा हाम फाल्नु भन्ने पनि होइन, तर हामी कतिजनाले चाहिँ प्रभुको सेवा गर्ने भनेर भविष्य केही नदेखेर नै भनौँ नहेरेर नसोचेर नै हाम फाल्यौँ, र आज प्रभुले हामीलाई डोर्याइराख्नु भएको छ। धेरैजना प्रभुका दासदासीहरू अझै हामीभन्दा धेरै सिनियरहरू हुनुहुन्छ, उहाँहरूले पनि त्यही गवाई दिनुहुन्छ। हामीले दायाँ बायाँ केही सोचेनौँ, भविष्य सोचेनौँ, प्रभुको सेवा भनेर हामीले आज्ञाकारितामा आयौँ र प्रभुले हामीलाई यसरी आशिषित तुल्याउनु भएको छ भन्ने कुरा धेरैचोटि हामीले गवाईहरू सुन्न सक्छौँ। त्यस्तै गरेर एउटा परमेश्वरको राज्यमा उहाँको बोलावटमा र उहाँको मिसनमा सहकार्य गर्नको निम्ति हिँड्नु भनेको चाहिँ एउटा विश्वासको यात्रा हो। त्यहाँनिर पहिला नै बसेर हिसाब किताब गरिँदैन, परमेश्वरको बोलावटलाई पक्कासँग अनुभव गरियो भने हिँड्ने हो। 12 जना चेलाहरू यीशुले छान्नुभयो, तिनीहरू विभिन्न पृष्ठभूमिका थिए, उनीहरू पनि हिसाब किताब गरेनन्। माछा मार्नेहरू थिए, जाल छोडेर हिँडे। मत्ती भन्ने चेला चाहिँ कर कार्यालयको कर उठाउने व्यक्ति थियो, उसले त्यहीँनिर आफ्नो टेबलहरू सबै छोडेर हिँडे। र उनीहरूको जीवनबाट परमेश्वरले महान कामहरू गर्नुभएको छ। आज तपाईँ र मैले पनि परमेश्वरको बोलावट पायौँ भने धेरै नसोचौँ, धेरै हिसाब किताब गरेर नबसौँ, नाफा घाटा जोड घटाउ के कसो भूत भविष्य कुराहरू सम्झेर नबसौँ। प्रभुको बोलावटमा प्रतिज्ञाहरू छन्, प्रभुको बोलावटमा आशिष छन्, प्रभुको बोलावटमा उद्देश्य छ, र एउटा कुरा प्रभुको बोलावटमा हामीले मूल्य चुकाउनु पर्ने चाहिँ हुन्छ। त्यो कुरामा हामी बिना प्रश्न, बिना गनगन, बिना बहाना सहभागी भयो भने तपाईँ र म त आशिषित हुन्छौँ, तर हाम्रो कारणले अरू धेरै मानिसलाई आशिष पुर्याउन परमेश्वरले चाहनुहुन्छ। जसरी अब्राहमबाट पृथ्वीका सबै जातिहरूले आशिष पाउनेछन् भन्ने प्रतिज्ञा दिनुभयो, र अब्राहमबाट सुरु भएको जाति इजरायली जाति, यहुदी जातिहरूबाट येशू ख्रिस्टको जन्म भएको छ कालान्तरमा गएर, र येशू ख्रिस्टद्वारा नै पृथ्वीका सबै जातिहरूले आशिष पाउने प्रतिज्ञा प्रभुले गर्नुभएको थियो। र आज येशू ख्रिस्ट हाम्रो निम्ति आउनुभएको कारणले, त्यही जातिद्वारा आउनुभएको कारणले तपाईँ र म आज आशिषित भएका छौँ, र आज धेरैजनाहरू अरू आशिषित हुनुभएको छ, र अझै कतिजना हुन बाँकी हुनुहुन्छ। उहाँहरूको निम्ति पनि प्रभु येशू मात्रै हुनुहुन्छ जो आशिष हुनुहुन्छ ती मानिसको निम्ति। प्रभु येशू मात्रै हुनुहुन्छ जो सबै मानिसको आशा हुनुहुन्छ। प्रभु येशू मात्रै हुनुहुन्छ जो संसारका सबै मानिसको उद्धारकर्ता, मुक्तिदाता र प्रभु हुनुहुन्छ। यस कारणले तपाईँ र म पनि ती व्यक्तिहरू कहाँ आशिष पुर्याउने हो भने परमेश्वरको बोलावटलाई बिना प्रश्न स्वीकार गरौँ र उहाँको मार्गमा अघि बढौँ। यति भन्दै म आजको वचनलाई अन्त्य गर्न चाहन्छु। तपाईँले यो वचनहरू मनन गर्दै गर्नुहोला। आउनुहोस् हामी प्रार्थना गरेर आजको सेवालाई अन्त गर्नेछौँ। पिता परमेश्वर, धन्यवाद तपाईँलाई, तपाईँको कृपा र अनुग्रहको लागि। हामी जस्ता नालायक मानिसहरूलाई, तुच्छ मानिसहरूलाई तपाईँले प्रेम गर्नुभयो र तपाईँले आफ्नो मिसनमा बोलाउनु भयो। जसरी अब्राहमलाई तपाईँले त्यो मूर्ति पूजक समाजबाट, त्यो एउटा प्रभुलाई नचिनेको समाजबाट बोलाउनु भइकन एउटा ठुलो उद्देश्यमा तपाईँले उहाँलाई ल्याउनु भयो, र उहाँको आज्ञाकारिता र विश्वासको माध्यमबाट पृथ्वीका सबै मानिसहरूलाई तपाईँले आशिषित तुल्याउनु भएको छ। प्रभु धन्यवाद छ। अब्राहमको जाति बाट उत्पन्न भएको जाति जो इस्रायली जाति हो, उहाँहरूको माध्यमबाट, त्यही वंशबाट
यीशु प्रभु आज हाम्रो मुक्तिदाता र उद्धारकर्ता प्रभु भइकन संसारमा आउनुभयो र उहाँको क्रुसको बलिदानले सबै मानिसको पाप क्षमा गर्ने एउटा प्रावधान त्यहाँनिर तयारी भयो, त्यो व्यवस्था तयारी भयो र आज जतिजनाले येशूलाई आफ्नो जीवनका कर्ता, मुक्तिदाता र प्रभु भनेर स्वीकार गर्छन् तिनीहरू सिधै नै परमेश्वरका सन्तान हुन्छन् र साँच्चै नै उनीहरू स्वर्ग राज्यको हकदार हुन्छन्। त्यो कुराको अवसर हामीले पाएका छौँ। प्रभु धन्यवाद, हाम्रो हृदयबाट तपाईँलाई महिमा भएको होस्। म प्रार्थना गर्दछु आज यो सन्देश, आज जसरी अब्राहमले त्यो आशिष हामी कहाँ ल्याउनु भयो, अब हाम्रो पालो यहाँनिर आएको छ कि हाम्रो जीवनद्वारा अरू धेरैले आशिष पाउनुपर्छ। त्यस कारणले त्यो आशिष पुर्याउनको निम्ति हामीलाई पनि तपाईँको विशेष बोलावटमा आज्ञाकारी हुनलाई तपाईँले सहायता गर्नुहोस्। बिना प्रश्न तपाईँसँग त्यो सहकार्य गर्न जुट्नको लागि हाम्रो हृदय, प्राण, आत्मा, शरीरलाई तयारी गराउनुहोस्। प्रभु धन्यवाद छ हाम्रो मण्डली परिवारलाई तपाईँले जुन वरदान दिनुभएको छ, जुन सिप दक्षता तपाईँले दिनुभएको छ, त्यही अनुसारको मिसन तपाईँले उहाँहरूलाई दिनुहुन्छ र जब त्यो दिइन्छ उहाँहरूले सकारात्मक तरिकाले खुसी साथ, हृदय साथ, बिना प्रश्न प्रत्युत्तर दिन सकुन् र तपाईँको आशिषको एउटा वाहक बन्न सकुन् भनेर म प्रार्थना गर्दछु। धन्यवाद पिता परमेश्वर, आजको हाम्रो यो सेवालाई यहीँ अन्त गर्दछौँ। हामी प्रार्थना गर्छौँ अहिले देशमा लकडाउन खोलिएको अवस्थाहरू छ तापनि जटिलताहरू हुन सक्छन्। प्रभु तपाईँको सुरक्षा हामी माग्दछौँ। यो देशमा र विश्वव्यापी रूपमा भएको महामारीबाट हामी पूर्ण रूपले विजयी हुनका लागि अझै पनि तपाईँसँग निरन्तर प्रार्थना गर्दछौँ। प्रभु धन्यवाद छ, आजको सङ्गतिलाई हामी सम्पूर्ण रूपले तपाईँको हातमा राख्दछौँ र बाँकी जीवन सम्पूर्ण कुराहरू तपाईँको चरणमा अर्पण गर्दै सबै बिन्ती प्रार्थना यीशु ख्रिस्टको नाममा चढाउँदछु। आमेन। हुन्छ, जय मसीह। लकडाउन खुल्यो भनेर धेरै एकदमै ओपन तरिकाले नहिँडौँ अहिले नै, किनकि कतिवटा ठाउँहरूमा, कतिवटा देशहरूमा त्यो कुरा हामीले देखिसकेका छौँ। लकडाउन खुकुलो भएपछि अथवा छोडिएपछि झन् ठुलो सङ्क्रमण भएको छ, किनकि अहिलेको यो लकडाउन खुलेपछि सङ्क्रमित मान्छेहरू पनि बजारमा आउन सक्छन्, जनसम्पर्कमा आउन सक्छन्। त्यसको कारणले फेरि एउटा ठुलो समस्या पनि हुनसक्छ। त्यही भएर आफ्नो आफ्नो ठाउँमा हामी सुरक्षित तरिकाले चलौँ, हिँडौँ र सबै कुरामा प्रभुको सहायता हामी मागिराखौँ। धन्यवाद छ आजको सेवामा अहिलेसम्म धैर्य धारण गरेर बस्नुभएको लागि तपाईँहरू सबैजनालाई धन्यवाद र बाँकी जीवनमा प्रभु हामीसँग हुनुभएको होस्। जय मसीह। शान्तिमा जिउनेहरू कृष्णले तिमीलाई खोजिरहेछन्, कृष्णले तिमीलाई खोजिरहेछन्। अशान्तिमा शान्ति दिन बोलाइरहेछन्, अशान्तिमा शान्ति दिन बोलाइरहेछन्। अशान्तिमा जिउनेहरू टाढा भागी नजाऊ ख्रीष्टको प्रेमदेखि, ख्रीष्टले तिमीलाई बिर्सन सक्दैन। टाढा भागी नजाऊ ख्रीष्टको प्रेमदेखि, ख्रीष्टले तिमीलाई बिर्सन सक्दैन। आकाशभन्दा टाढो छ तिमी प्रति ख्रीष्टको प्रेम,